अनि कृषि उत्पादन नगरिसकेपछि कसरी चाहिँ स्वस्थ खाइन्छ हामीले सबै युवा साथीहरू सबै चाहिँ व्यवसायी बन्नु पर्छ एउटा युवा एउटा युवतीको एउटा व्यवसाय हुनु पर्छ कृषिमा चाहिँ अलिकति लाग्नु पर्यो अहिले त चाहिँ गाउँपालिकाले चाहिँ लगानी गरिदिन्छ होराले पनि लगानी गरिदिन्छ अब कृषि भन्दा अलिकति सजिलै तरिकाले हामी चाहिँ अब जिउन खोज्छौँ अनि चाहिँ नत्र पछि यो भन्दा 10 वर्ष पछाडि हेर्नुहोस् 10 वर्ष पछाडि के हुन्छ मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ कर्मचारीहरूको चाहिँ तलब थोरै भए पनि आइरहन्छ किनेर खान्छ यहाँ चाहिँ गरिब जनताहरू 10 वर्ष पछाडि गरिब जनताहरू प्याक प्याकै भोकले मर्छ किन भन्दाखेरि यहाँ चाहिँ सबै विकासहरू भइसकेको हुन्छ यहाँ चाहिँ पिच रोड आइसकेको हुन्छ अहिले जस्तो चाहिँ अब भारी बोक्न पनि पाइँदैन अनि रोजगार पनि पाइँदैन अनि कहाँबाट पैसा ल्याउने अनि विदेश पलायन धेरै बढिरहेको देख्छु मैले केही भएको कारणले व्यवसायी बन्न सिक्नुहोस् कसैले चाहिँ जागिर खाने हो कसैले चाहिँ आफै चाहिँ मालिक बन्ने हो जागिर खाने भनेको चाहिँ सरकारको अन्डरमा काम गर्नु हो मालिक बन्न भनेको चाहिँ आफै व्यवसायी बन्न हो अब एउटा करेसा बाडी बनाएर आफैले चाहिँ बेच्न पायो बेच्न चाहिँ सक्यो भने त्यो मालिक हो त्यसरी तपाईँहरू मालिक बन्न पनि सिक्नुहोस् अथवा चाहिँ कर्मचारीपट्टि भन्न कोही जानुहोस् यस कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो अनुभव यस कार्यक्रममा राखिदिइदिनु हुन म पूर्व वडा अध्यक्ष महाकुलुङ गाउँपालिका नम्चाका जयकुबीर राईज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु योभन्दा पहिला हामीले सँगै बसेर यो वित्तीय शिक्षा सेयर बजार कार्यक्रम केही समय सञ्चालन गर्न पनि पाएका थियौँ त्यो अनुभव पनि उहाँसँग छ अनुभव आफ्नो अनुभवसहित सफलताको शुभकामना राखिदिनु न म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यसै कार्यक्रमका सञ्चालक एवं महाकुलुङ गाउँपालिका वडा नम्बर 5 का वडा सचिव युवराज राईज्यू यसै कार्यक्रमका अध्यक्ष एवं महाकुलुङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष महरसिंह कुलुङज्यू यसै कार्यक्रमका प्रमुख अतिथि एवं महाकुलुङ गाउँपालिका अध्यक्ष श्री बहादुर कुलुङज्यू यसै कार्यक्रममा उपस्थित रहनुहुने नेक समिति संयोजक एवं महाकुलुङ गाउँपालिका उपाध्यक्ष विपना कुलुङज्यू यसै कार्यक्रममा उपस्थित रहनुहुने कार्यपालिका सदस्य ज्यूहरू र यसै महाकुलुङ 1-5 का सबै वडाध्यक्ष ज्यूहरू यस्तै कार्यपालिका सदस्य ज्यूहरू यस्तै गरेर गाउँ सभा सदस्यज्यूहरू यसै कार्यक्रमका लागि काठमाडौँबाट आउनुहुने प्रशिक्षक द्वयज्यूहरू पत्रकार साथीहरू यसै पालिका अन्तर्गत कार्यरत कर्मचारी साथीहरू र यसै कार्यक्रममा सहभागीको रूपमा चाहिँ उपस्थित रहनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार मलाई आज अत्यन्तै खुसी लागिरहेको छ किनकि जीवन तथा स्वास्थ्य बिमा प्रशिक्षण कार्यक्रम र सेयर बजार साक्षरता कार्यक्रम यो सुन्दैमा एकदमै मजा आइरहेको छ यो सुन्दै चाहिँ हेर्दैमा एकदमै घर लाग्दो छ मैले सानातिना
शेर को विषय में जानकार लिदै आइरहेको थिए यो भन्दा 5-7 वर्ष अगाडि यसै क्रममा शेर शिक्षा सम्बन्धी मेरो कुनै पनि मैले कुनै पनि चाहिँ बुझ्न पाएको थिएन मैले जान्न पाएको थिएन हाम्रो चाहिँ आजको यस कार्यक्रमको अध्यक्ष अध्यक्ष वडा नम्बर 5 अध्यक्ष हुनुहुन्छ मर्सिंह कुरुङ सँग हाम्रो भेट भयो र हाम्रो चाहिँ सुरज भट्टराई सर आउनु भएको रहेछ यस वडा नम्बर 4-5 मा दुई दिनको लागि थोरै छलफल ट्रेनिङ छ यसमा चाहिँ सहभागी हुँ भन्ने जानकारी पाए पश्चात म पनि त्यही कार्यक्रममा चाहिँ सहभागी हुन पाएको थिए त्यसपछि मैले थोरै बुझ्ने मौका पाए त्यसपछि यो चाहिँ हामीले लाग्ने हाम्रो गाउँघरमा लाग्ने हाम्रै चाहिँ सबै समुदायलाई लाग्ने विकास भनेको भौतिक विकास पूर्वाधार विकास बाटोघाटो पुल पुलिसा खानेपानी विद्यालय भवनहरू जस्तो लाग्छ तर मलाई चाहिँ के लाग्छ भने सबैभन्दा विकास हुनुपर्ने भनेको जनचेतना हामी आफैमा जनचेतना हुनुपर्छ अनि विकास समयको चाहिँ रफ्तारमा समयको गतिमा विकास हुन्छ हामी आफैमा चाहिँ जनचेतना छैन हामी आफैमा चाहिँ आर्थिक सबल छैनौँ विकासमा अवरोध आउँछ बाधा आउँछ हरेक चाहिँ विभिन्न खालको चाहिँ वातावरण सिर्जना हुन्छ जबसम्म यो शेर शिक्षाले चाहिँ के चाहिँ सिकाउँछ जस्तो लाग्छ भने आफ्नो खुट्टामा आफै उभिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू हुन्छ यहाँ चाहिँ विभिन्न व्यवसाय साथीहरू हुनुहुन्छ म उदाहरणको रूपमा आफ्नै चाहिँ परिवारलाई आज लिन चाहन्छु हामीले मैले दुई दिनसम्म चाहिँ ट्रेनिङ लिएँ त्यसपछि मैले वडामा चाहिँ यो समस्याको रूपमा प्रस्ताव लगेँ यो शेर सम्बन्धी चाहिँ तालिम दिलायो भने यसले चाहिँ अवश्य पनि केही साथीहरूलाई राम्रै हुन्छ भन्ने कुरा चाहिँ वडामा प्रस्ताव लगिसकेपछि मात्रै हामीले 1,00,000 रुपियाँ बजेट विनियोजन गऱ्यौँ त्यो 1,00,000 रुपियाँले 135 जनालाई 7 दिनसम्म तालिम दिन हाम्रो चाहिँ सुरज भट्टराई सरले तालिम दिएको छ हामीले तालिम दिएका थियौँ ठ्याक्कै त्यो तालिम पनि हामीले सुरु गऱ्यौँ सक्यौँ त्यसपछि निफ्रा भन्ने कम्पनीको चाहिँ सेयर खुल्यो त्यो सेयर खुलिसकेपछि त्यहाँको चाहिँ लगभग 135 लगभग 100 जनाले सेयर भरेको हुनुपर्छ मलाई लाग्छ त्यो 100 जनाले चाहिँ 100 जनाको चाहिँ सेयर भरेर लगभग 1 महिना 1.5 महिनामा पुग बेच्दाखेरि 4 करोडको हारिमा वडा नम्बर 4 पैसा बिग्रिएको छ 1,00,000 हाम्रो 4 करोड चाहिँ जन्माएको छ त्यो हिसाबले हामीले चाहिँ काम गऱ्यौँ र मेरो आफ्नै चाहिँ भतिजो सानिया कुलुङ वीरेन्द्रको छोरा अहिले चाहिँ डक्टर पढ्दैछन् डक्टर पढ्दै गर्दाखेरि अहिले हामीले आज मात्रै 15,00,000 बुझाउनु पर्ने त्यो 15,00,000 लगभग उसले चाहिँ सेयर कारोबारबाट नै 3,00,000 आफूले चाहिँ म्यानेजमेन्ट गरेको छ लगभग 11,00,000 मात्रै हामीले चाहिँ यहाँबाट ट्रान्सफर गर्नुपर्ने भएको छ त्यस्तै चाहिँ सेयरले चाहिँ हामीलाई सहयोग गर्छ त्यो भएको हिसाबले यो सेयर शिक्षामा तपाईँहरू चाहिँ लगाव देखिनुहुन्छ यहाँ चाहिँ युवा युवती साथीहरू आउनु भएको छ भोलि तपाईँहरूले चाहिँ अब आफ्नो बुवासँग 2,000-4,000 भाग लिनु परोस् यो शिक्षा यो ज्ञान अवश्य पनि तपाईँले सिक्नुहुनेछ यो जीवन बिमा भनेको पनि एकदमै अब तपाईँहरूले बुझिसक्नु भएको छ होला कसैले बुझ्नै बाँकी होला यो जीवन बिमा एकदमै गर्नुपर्ने विषय यो चाहिँ एउटा जस्तो लाग्छ मान्छे
कहिले जन्मिन्छ कहिले मरिन्छ के हुन्छ भन्ने थाहा हुँदैन त्यतिखेर त जीवन बीमा गरिस राख्यो भने अहिले विभिन्न चाहिँ ठूलो रोगहरु चाहिँ उपचार पनि यही बीमाले गरि राखेको देखिन्छ अनि चाहिँ कुनै चाहिँ अपरदत एक्सिडेन्टमा पर्यो कुनै चाहिँ विभिन्न चाहिँ कालखण्डमा चाहिँ घटना शोकरममा चाहिँ मृत्यु भयो भने त्यसको क्षतिपूर्ति हामीले चाहिँ राम्रै तरिकाले चाहिँ पाउँछौ यो कुरा हाम्रो सरहरुबाट तपाईले स्पष्ट गराउनु हुनेछ यो बुझ्नु हुनेछ र हामीले ट्रेनिङ लिनु मात्रै ठूलो कुरा हैन मेरो कार्यकालमा वडा नम्बर 4 मा लगभग 10% ले मात्रै ट्रेनिङ लिएन होला 90% ले एउटा न एउटाले चाहिँ ट्रेनिङ लिएको छ तर व्यवहारमा कति उतार्ने हो त्यो शेयर ट्रेनिङमा त लगभग ठ्याक्कै शेयर ट्रेनिङ पनि सकियो त्यसपछि निफ्रा कम्पनीको चाहिँ शेयर खुल्यो त्यसमा चाहिँ अब सबै लागेर ए हुने रहेछ भनेर अलिकति चासो लियो तर विभिन्न चाहिँ यो मिस्त्रीको बंगुर पालन सिलाई कटाई फर्निचर चाहिँ निर्माण ग्याबिन जाली विभिन्न चाहिँ ट्रेनिङहरु चाहिँ अहिले सेलाएको देख्छु तर अहिले चाहिँ यो हल बडी हामी रहदै गर्दाखेरि यो त गर्नै पर्ने रहेछ ट्रेनिङले त मेरो जीवन लाइफलाई चाहिँ परिवर्तन गर्दो रहेछ भनेर हामी सोच्छौ तर बाहिर निस्केपछि भोलि पर्सि निकर्से हुँदै गयो बिर्सदै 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 फेरि अर्कोतिर हामी लम्किन्छ त्यो भएको कारणले हामीले ट्रेनिङ लिएर व्यवहारमा उतार्नु पर्छ अनि मात्रै चाहिँ सफल हुन्छ र चाहिँ ओराले लगानी गरेको छ पालिकाले लगानी गरेको छ यो लगानी पनि अब काम लाग्छ हामी तपाईहरु चाहिँ आएर ट्रेनिङ लियो भोलि चाहिँ बाहिर गरे मैले त जानिन एक के पो सिकि हो मैले पे थामा गएछु जस्तो लाग्छ पनि यो चाहिँ अब लगानी खेर जान्छ त्यसैले मलाई लाग्छ यो हलले अलि थाम्दैन तपाईहरुको लगभग भोलि आज अब उद्घाटन सत्र भएको बेला कम सहभागी हुनुहुन्छ भोलिदेखि चाहिँ लिएर तपाईहरुको चाहिँ 100 भन्दा बढी चाहिँ सहभागी हुन सक्छ हलको चाहिँ अध्यक्ष ज्यूहरुले यहाँको चाहिँ जनप्रतिनिधिले चाहिँ व्यवस्था गर्नुहुन्छ भन्ने मलाई लाग्छ र यसरी चाहिँ चेपाचेप भएर चाहिँ ट्रेनिङ दिँदाखेरि अलिकति बुझ्न पनि चाहिँ गाह्रो हुन्छ र मैले धेरै समय लिन चाहन्न एउटा अहिले महँगो वृद्धिको विषयमा थोरै आफ्नो चाहिँ मनसाय राख्न चाहन्छु अहिले चामल 1500 आउँदै थियो 1600 आउँदै थियो बस 1900 पुगेछ मैदा 3200 पुग्यो ताउता पनि बढेको छ अनि कसरी बढ्यो किन बढ्यो यो सरकारले पो बढायो कि भन्ने हाम्रो चाहिँ गुनासो जिज्ञासा पोखिरहेका छन् तर के भइदियो भन्दाखेरि अहिले हामीले कृषि उत्पादनमा हाम्रो जोश जागर छैन कृषि उत्पादनै गर्दैनौ अनि कृषि उत्पादन नगरिसकेपछि कसरी चाहिँ स्वस्थ खाइन्छ हामीले सबै युवा साथीहरू सबै चाहिँ व्यवसाय बन्नुपर्छ एउटा युवा एउटा युवतीको एउटा व्यवसाय हुनुपर्छ कृषिमा चाहिँ अलिकति लाग्नु पर्यो अहिले त चाहिँ गाउँपालिकाले चाहिँ लगानी गरिदिन्छ होराले पनि लगानी गरिदिन्छ अब कृषिभन्दा अलिकति सजिलै तरिकाले हामी चाहिँ अब जिउन बच्छौँ अनि चाहिँ स्वस्थ कहाँबाट आउँछ अहिले मैदा 3200 पुग्नको कारण यहाँ चाहिँ गहुँको उत्पादनै छैन नेपालमा उत्पादन कम अनि चामलबाट पनि अब इन्डियाबाट तराईबाट आउनुपर्ने त्यो पनि अब पहिले एउटा घरमा 4 बना खाइन्छ भने अहिले चाहिँ एउटा घरमा 4 बोरा एक महिनामा खाइन्छ अनि कसरी चाहिँ भाउ तल आउँछ यो सम्झेर पनि तपाईँहरू कृषितिर ध्यान दिनुपर्ने हुन्छ अब कृषितिर चाहिँ ध्यान दिएर हामी सबै अगाडि बढ्यो भने सस्तो चामल पनि आउला नत्र पछि यो भन्दा 10 वर्ष पछाडि हेर्नुहोस् 10 वर्ष पछाडि के हुन्छ मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ कर्मचारीहरूको चाहिँ तलब थोरै भए पनि आइरहन्छ किनेर खान्छ यहाँ चाहिँ गरिब जनताहरू 10 वर्ष पछाडि गरिब जनताहरू प्याक प्याकै भोकले मर्छन्
Kina bandar kiri yang tadi sepuh ini bika seru boleh sekejauhnya, yang tadi peace road aja sekejauhnya, oleh justru itu ya bahwa hari bukan pain deh na, ani rose garuk puni pain deh na, ani kah pada puisi leuni, ani bidas plan, teri body dekau dek semua ini, kiri bahwa karena ini biasai bandar signus, kasih lihat ini. Jagir khani ho, kasih aja afif cuy malik bunyi ho. Jagir khani bunyi kota ini, kerajaan ke under mau kamp kerno. Malik bunyi bunyi kota afif bisa ini bunyi. Apa, ini orang koresa bari bunyi orang afif itu bis, napa ya bis nanti shocki bunyi itu malik ho. Kisahnya apa ya ru? Malik bunyi bunyi signus atau apa sih? Kerma cari bunyi mana koi janus. Semua ini cuy mau kerma cari bunyi ulah, mau cuy taraf kau lah bunyi bunyi. Firi, yang saya orang besar 4000 betamal inu bad di dalamnya unsur, kiri bahu karena leh tapai lo, itu sihir siksa marfut, sihir, kiri sihir apa ni, yang murni kalau lagi mau akrar onward gerday, tapai lo itu, karya kram, sabbe, terus bahu betarika bata, sempurna us, terus यहाँ चाहिँ सहभागीहरूले यो शिक्षा पूर्ण रूपमा लिएर आफ्नो छरछिमेकी आमा बुवा साथीभाइलाई पनि सिकाउनु हुनेछ र हाम्रो चाहिँ विशेष गाउँपालिका टिम वडा टिम र सहकर्ता दुई जना सरलाई धन्यवाद दिदै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो शब्द यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार धन्यवाद पूर्व वडाध्यक्ष जेकबीर सरलाई आफ्नो सांग रिव्यू बनाई महत्त्वपूर्ण बनाई राखेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ यसपछि मन्तव्यको क्रममा म जोड्न चाहन्छु मन्तव्यको क्रममा आफ्नो भनाई राखिदिनु हुन र केही अनुभव सहित सल्लाह सुझाव वा अपेक्षा गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन महाकुल गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष सरस्वती राईज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक एवं वडा नम्बर 5 का वडा सचिवज्यू यस जीवन तथा स्वास्थ्य